मग होता gói đi hàng ăn với cả bà thôi. Đây này.
भिजून किती नाही म्हणजे चालू रे शक्य माटो लाग्यो लाग्यो नि मैले अब त उसले बनाउने गरे कुट्टा दिइदिएको सो हावा पाटेको तर जेठीमा झराम राम्रै बन्नु हेर्नु तपाईँ कति भन्नुहुन्छ अब जल्ला आज भोलि पर्सि त हो नि 3 दिन गरेर पाइन्छ केराको पानी लाग्दैन केराको No.
मग